Hello everyone. आज चाहिँ हामी डिक्सन सर्भर सिस्टमको पार्ट 2 हेर्न गइरहेको छौँ। त्यसमा चाहिँ हामी नलेज म्यानेजमेन्टहरूको कुरा पनि अगाडि पर्छ भन्ने कुरा डिस्प्ले पार्ट 1 मा भनिसकेको छु। सो नलेज भनेको के हो? नलेज भनेको के? किन मैले चाहिँ के भनेको थिएँ भने मेरो पहिलाको भिडियोमा के हो भने जस्तै डेटा भनेको तिम्रो सर्टिङ भ्यालु पनि हुनसक्छ, सर्टिङ के कुरा हुनसक्छ, लाइक 86 भनेर भनेको थिएँ है। 86 भनेको डेटा भयो होइन। योर मार्क्स इज 86 भनेको कति भयो? 86 त ऊ पनि हुनसक्यो नि त, नम्बर हुनसक्यो, मार्क्स हुन सक्यो होइन, कसैको वेट हुन सक्यो, जे पनि हुन सक्यो नि त होइन। तर यस्तो क्लियरली डिफाइन गरेको छैन, क्लियर ऊ दिएको छैन के। सो योर मार्क्स इज 86 भनेपछि ए तिम्रो वेट होइन, तिम्रो मार्क्सको 86 रहेछ भन्ने कुरा इन्फर्मेसन मिलिन्छ होइन। अनि नलेजले के भन्छ भने तिमीले हार्ड काम गरेको थियो र पो 86 आयो भन्ने हुन्छ नि। भन त यो हार्ड वर्क डिजर्भ्स यु बेटर भन्ने हुन्छ नि। तिमीले राम्रो काम तिमीले धेरै मेहनत गरेको थियो र पो 86 आयो भने चाहिँ द्याट इज नलेज के। सो यसलाई नलेज भन्छ है। नलेज इज समथिङ द्याट कम्स फ्रम इन्फर्मेसन प्रोसेसिङ। जस्तो योर मार्क्स इज 86 भएपछि त्यो त तिम्रो एउटा इन्फर्मेसनबाट फाइनलाइज गरेर नलेज आयो नि त। सो कुनै पनि नलेज चाहिँ इन्फर्मेसनलाई प्रोसेसिङ गरेपछि नलेज आउँछ। नलेज चाहिँ जेनरली नलेज वर्करले एप्लाइड गर्दो रहेछ कुनै पनि पर्टिकुलर कामको लागि होइन। पिपुलहरूले चाहिँ नलेजको थ्रु नै डिसिसन लिन्छन् अथवा अरू एक्सन गर्छन् होइन। नलेज इज प्रोसेस इन्फर्मेसन द्याट इज कन्टेक्चुअल, रिलिभेन्ट एन्ड एक्सनेबल, राइट। सो नेक्स्ट वान इज अब हाम्रो चाहिँ डाटा इन्फर्मेसन र नलेजको एउटा डायग्राम हेरौँ है। सो यसमा चाहिँ के भने डेटा छ, डेटालाई प्रोसेस गरेपछि इन्फर्मेसन आउँछ होइन। इन्फर्मेसनलाई पनि रिलिभेन्ट र एक्सनेबल गऱ्यो भने नलेज आउँछ होइन। डेटा र रिलिभेन्टमा के हुन्छ, डेटालाई रिलिभेन्ट र एक्सनेबल डेटा भयो भने चाहिँ नलेज आउँछ, जुन मैले अघि इक्जाम्पल दिएर अलरेडी भनिसकेँ है। सो अब नेक्स्ट कुरामा चाहिँ के भने नलेज म्यानेजमेन्ट सिस्टम, सर नलेज म्यानेजमेन्ट मात्र है। नलेज म्यानेजमेन्ट भनेको कुनै पनि नलेजलाई म्यानेज गर्ने कुरा भयो होइन, जेनरल लेमन भाषामा। अब यसमा चाहिँ हाम्रो वेमा, हाम्रो वर्ड्समा के जान्छ भने यो कुनै पनि एउटा स्ट्राटेजी हो, प्र्याक्टिस हो, ताकि कुनै पनि हाम्रो अर्गनाइजेसनलाई एउटा आइडेन्टिफाई गर्ने, क्रिएट गर्ने, रिप्रेजेन्ट गर्ने होइन, डिस्ट्रिब्युट गर्ने, एडप्सन अफ कुनै इन्साइटलाई अथवा एक्सपिरियन्सलाई एडप्सन गर्ने, जो कुनै पनि नलेजको एउटा आइडेन्टिफिकेसन, एउटा डिफाइन दिनलाई नै नलेज म्यानेजमेन्ट भनिन्छ। अनि यो एउटा प्रोसेस हो जसले चाहिँ हाम्रो अर्गनाइजेसन आइडेन्टिफाई गर्ने, सिलेक्ट गर्ने, अर्गनाइज गर्ने, डिसिमिनेट गर्ने, ट्रान्सफर इन्फर्मेसन, इम्पोर्टेन्ट इन्फर्मेसन्स होइन, एक्सपर्टिज द्याट आर पार्ट अफ द मेमोरी है। यसमा चाहिँ पार्ट अफ द मेमोरीमा भयो है, पार्ट अफ द मेमोरी है। यसमा चाहिँ होइन डिसिमिनेट कुनै पनि इन्फर्मेसनलाई चाहिँ फैलाउने काम होइन, कस्तो अर्गनाइज राख्ने हाम्रो अर्गनाइजेसनलाई होइन, ट्रान्सफर गर्ने कुरा। अब यो चाहिँ हाम्रो नलेज म्यानेजमेन्टमा पर्छ। त्यो कुनै पनि हाम्रो अर्गनाइजेसन एउटा सिस्टमेटिकली इफेक्टिभ र इफिसियन्ट तरिकाले अगाडि बढाउने नै नलेजको युजबाट नै नलेज म्यानेजमेन्टको काम हो। नलेज म्यानेजमेन्ट इज द प्रोसेस अफ सिस्टमेटिकली एन्ड एक्टिभली म्यानेजिङ एन्ड लेभरेजिङ स्टोर्स अफ नलेज इन एन अर्गनाइजेसन होइन। अनि अब हामी नलेज म्यानेजमेन्ट सिस्टमको बारेमा हेरौँ है। यो भनेको यस्तो सिस्टम रिफर गर्छ त्यसले चाहिँ नलेजलाई म्यानेज गरोस्, अर्गनाइजेसनको कुनै पनि सपोर्टिङ क्रिएसन होस्, क्याप्चर होस्, अर्गनाइज होस्, स्टोरेज होस्, कुनै पनि इन्फर्मेसनको डिस्ट्रिब्युसन होस्। सुरुमा क्रिएट भयो, क्रिएट भएपछि स्टोर, फाइन्ड, एक्वायर, युज, लर्न, फेरि क्रिएट। यो भनेको नलेज लाइफ साइकल हो। अब नलेज म्यानेज लाइफ साइकलमा हामीले के भन्थ्यौँ? क्रिएट, स्टोर, फाइन्ड, एक्वायर, युज, लर्न, कतिवटा रहेछ? 6 वटा लाइफ साइकलमा। क्रिएट, स्टोर, फाइन्ड, एक्वायर, युज, लर्न। अब क्रिएट भनेको के हो? नलेजलाई सबसे पहिला त विथआउट क्रिएट त के स्टोर गर्न सकिन्न, सो क्रिएट गर्नु पर्यो। नलेज मस्ट बी क्रिएट वेदर विथिन or outside of the organization. It is typically comprised of iterative tactic अथवा explosive loop until the knowledge is ready for distribution for those outside the creating group. Next, store. अब knowledge create भयो, store knowledge कति न कति सेभ त गर्नु पर्यो होइन, ताकि एक्सप्लिसिटली होस् अथवा एक्सप्लिसिटली होस्, कसरी अब त्यसलाई सेभ गर्ने। अब फाइन्ड भन्ने कुरा नि त उनी स्पेसिफिक, अब जसलाई कसलाई चाहिएको छ नलेज त्यो पनि त फाइन्ड गर्नु पर्यो नि त। विदाउट फाइन्ड हामीले त्यसलाई युज गर्न त सक्दैनौँ। सो फाइन्ड इज अल्सो इम्पोर्टेन्ट होइन। बाई सर्चिङ इन द राइट प्लेस, अब कस्तो फाइन्ड राइट प्लेस, राइट टाइम होइन, राइट इन्फर्मेसनको भन्ने कुरा जुन हुन्छ नि,
त्यो चाहिँ फाइन्ड माइन्ड वर्ब हुन्छ है एक्वायर अब फाइन्ड गरेपछि त एक्वायर गर्नै पर्यो जब नलेज पाइन्छ त्यसलाई चाहिँ गो थ्रु द त्यो अब एक्चुअल एक्वायरिङ गर्न जान्छ भन्ने कुरा भइहाल्यो होइन युज पाइसकेपछि अब युज पनि गर्न सक्नु पर्यो नि त होइन र नलेजले अब त्यो उता पायो नलेज छ तर युज गरेन भने इम्प्लिमेन्टेसन गरेन भने त काम भएन नि त सो युज गर्नु पर्यो नलेजलाई हामीले टु युज टु आवर प्रोडक्टिभ पर्पज होइन अनि युज पनि गऱ्यो नि युज गरेपछि के पायौँ त रिजल्ट त्यसबाट के पायौँ त्योबाट लर्न एक्सपिरियन्सबाट लर्न गर्ने कुरा पनि त आयो नि त होइन having been used perhaps repeatedly the user will learn what works well and not so well as the result of applying the knowledge gain. This can then be taken in a significant input into further iteration of the knowledge creation distribution process. जे भयो नि सबसे पहिला विथाउट नलेज क्रिएट नगर्ने बित्तिकै त्यसलाई स्टोर गर्न पर्दैन स्टोर गरिसकेपछि त्यसलाई फाइन्ड गर्नुपर्छ फाइन्ड गरेपछि त्यसलाई एक्वायर गर्नुपर्छ होइन आफूले एक्वायर गर्नुपर्छ एक्वायर गरेपछि के गर्नुपर्छ युज गर्नुपर्छ आफूले युज नगर्ने बित्तिकै त्यहाँबाट त लर्न गर्न सकिन्न सो लर्न गर्नुपर्छ यहाँ त्यही भने क्रिएट स्टोर फाइन्ड एक्वायर युज लर्न होइन यो भयो नलेज लाइफ साइकलको कुरा अब नलेज म्यानेजमेन्ट सिस्टमले त आइडीले के गर्छ भने ग्यादर अर्गनाइजेसन बिजनेस नलेजलाई अर्गनाइजेसनको डोमेनभित्र राख्छ हाइपर मिडिया डेटाबेसहरू चाहिँ जसले चाहिँ डिसिमिनेट भनेको इन्फर्मेसन फैलाउने काम बिजनेस नलेजको जसलाई चाहिँ नलेज बेसिस भनिन्छ बेस्ट प्र्याक्टिसेस पोलिसिस बिजनेस सल्युसन इन्टर्ट थ्रु द इन्टरप्राइज नलेज पोर्टल होइन अब नलेज बेस सिस्टम भनेको त कम्प्युटर सिस्टम प्रोग्राम हो जुनले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्छ जसमा एक्सपर्टिजहरूको कुरा नि आउँछ टु सल्भ कुनै पनि प्रोब्लमलाई डोमेनभित्र बसेर कुनै पनि ह्युमन एक्सपर्टिजको थ्रु सल्भ गर्न सकिन्छ भने त्यसलाई नलेज बेस्ड एक्सपर्ट सिस्टम भनिन्छ टिपिकल टास्क फर एक्सपर्ट जस्तै क्लासिफिकेसन रिग्रेसनको कुरा क्लस्टरिङको कुरा डायग्नोसिसको कुरा होइन मोनिटरिङ डिजाइनिङ स्केड्युलिङ प्लानिङको कुराहरू होइन यो चाहिँ जस नलेज बेस्ड चाहिँ एक्सपर्ट सिस्टम भन्दा मोर जेनरल हुन्छ है अनि नलेज बेस्ड सिस्टम चाहिँ इज रियल वर्ल्ड प्रोब्लम सल्भर हो कि विथाउट नलेज त हामीले त केही कुरा पनि अब जस्तै आफूले एक्सपिरियन्स नलिकन त केही कुरा पनि थाहा हुँदैन नि त अब जस्तै कस्तो भने आगो छ एउटा बच्चा छ है आगोलाई बच्चाले त्यो आगोलाई नछोइकन होइन त्यो नछोइकन सधैँभरि अब जिन्दगीभरि यसले पोल्छ भने सबकन्सियसमा माइन्डमा भएर त्यो मजा हुन्न कि त्यो बच्चाले आगोलाई छोएपछि पोल्दो रहेछ मैले छुनुहुन्न भन्ने डिफ्रेन्स हुन्छ नि काइन्ड अफ छुट्टै एक्सपिरियन्स हुन्छ कि पढेर थाहा हुन्छ कि पढेर थाहा हुन्छ सो नलेज बेस्ड एक्सपिरियन्स सिस्टम इज मोर जेनरल देन एक्सपर्ट सिस्टम भन्ने कारण नै यही हो है अनि यसमा पनि त्यही कुरा भनेको छ यसलाई चाहिँ प्रोब्लम सल्भिङ पावर भन्छ जसमा लाई विथ स्मार्ट रिजनिङ टेक्निक्स नट क्लेभर सर्च एल्गोरिदम बट डोमेन डिपेन्डेन्ट रियल वर्ल्ड नलेज होइन यसलाई चाहिँ वेल डिफाइन्ड सल्युसन हुँदैन होइन रियल वर्ल्ड प्रोब्लम्सको लागि सो यसले चाहिँ नलेजलाई रिप्रेजेन्ट गरेर एउटा एक्सप्लेन सल्युसन दिन्छ नलेज बेस्ड सिस्टमले यो चाहिँ कुनै पनि ह्युमन एक्सपर्टको नलेजमा बेसमा कुरा हुन्छ र प्रोब्लम सल्भ हुन्छ ह्युमन एक्सपर्टिजको थ्रु यसले चाहिँ ह्युरिस्टिक कज एन्ड इफेक्ट रादर देन अल्गोरिदम है अब कज यो भएपछि यो हुन्छ भन्ने कुराले चाहिँ यो सपोर्ट गर्छ कि नलेज बेस चाहिँ ताकि अल्गोरिदमलाई फोकस गर्नु भन्दा नि रियल वर्ल्ड प्रोब्लम सल्भरमा चाहिँ जेनरली नलेज बेसमा चाहिँ जेनरली रुल्स हुन्छ प्रिडिफाइन्स होइन अनि अब्जेक्ट हुन्छ एट्रिब्युट्स हुन्छ हाइपोथेसिस हुन्छ रिलेसनसिपको कुरा आउँछ डेफिनेसन इभेन्ट्स प्रोसेसेस फ्याक्ट्स र ह्युरिस्टिक्सको कुरा आउँछ यो चाहिँ नलेज बेसको कन्टेन्ट भयो होइन अब एक्सपर्ट सिस्टम भन्ने बित्तिकै कुनै पनि एक्सपर्टिज आएर ल यो भयो भने चाहिँ यस्तो हुन्छ आएर भनेर त्यो कुनै पनि डेटा फाइलमा बनाएर त्यो सिस्टमलाई दियो भने त्यो एक्सपर्ट सिस्टम भन्यो कि त्यो त्यही भएर यो चाहिँ एउटा एक्सटेन्सन सपोर्ट सिस्टमको एउटा एक्सटेन्सन फर्म हो होइन यो चाहिँ एउटा कम्प्युटर प्रोग्राम हो जहाँ चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स अथवा डेटा माइनिङको कुरा डेटा स्ट्याकिङको कुराहरू दिगेर राखेको हुन्छ ताकि कुनै पनि प्रोब्लम आयो भने त्यसलाई सल्भ गर्न सकियोस् स्पेसिफिक डोमेनमा राखेर ह्युमन एक्सपर्टिजको थ्रु होइन यो चाहिँ इन्फर्मेसन सिस्टम एप्लिकेसन हो नलेजलाई क्याप्चर गर्छ त्यहाँबाट एक्सपर्टिजको प्रोब्लम सल्भर डिसिजन मेकर्सहरू युज गरेर त्यसलाई त्यो एज अ ह्युमन थिङ लाइक ह्युमन पर्सेप्सन जस्तो गरेर सोध्छ अनि काम गर्छ भने नि भयो अथवा त्यो लिगे नि भयो होइन एक्सपर्टिज आर इम्प्लिमेन्ट विथ आर्टिफिसियल टेक्नोलोजी अफ्टन कल एक्सपर्ट सिस्टम सेल्स होइन जेनरली एक्सपर्ट सिस्टमको एप्लिकेसन चाहिँ मेडिकल डायग्नोसिसमा त एकदम धेरै छ स्पेसली अब केही गर्न पर्यो कज सपोज डक्टर भन्यो भने डक्टरलाई नि त सबै कुराको नलेज हुन्छ भन्ने हुँदैन नि त
अब ऊ चाहिँ ऊको प्रोफेसनमा बस्दा बस्दा नयाँ नयाँ डिजिजहरू आइरहेको हुन्छ पहिला पहिला, अनि सबै कुरा याद हुन्छ भन्ने कुरा छैन नि त। सो एक्सपर्ट सिस्टमको थ्रु चाहिँ डक्टरले पनि यो सिम्टम्स भयो भने के हुन्छ होला भन्ने कहिलेकाहीँ कन्फ्युज कन्सल्टेन्सी साथीहरू बिच कन्सल्टेन्ट गर्दा पनि थाहा हुँदैन कि कम्युनिकेट गर्दा पनि। अनि एक्सपर्टलाई सोध्नु पऱ्यो कि कत्रा सिनियर डक्टरहरू चाहिँ बाहिर काममा बिजी हुनुहुन्छ भने सो उहाँ त्यो डक्टरहरूले चाहिँ एक्सपर्ट सिस्टमको थ्रु कम्युनिकेट गरेर यो भएपछि यो गर्न एनालाइसिस गर्न सकिन्छ। सो यसको मेडिकल डायग्नोसिसमा एकदमै हेल्पफुल छ। टेलिफोन नेटवर्क मेन्टेनेन्समा नि एकदम छ। डिटेक्सन अफ कमन मेटल्स छ अभियसली भयो होइन। अब आर्किटेक्चर अफ जेनरली एक्सपर्ट सिस्टम आर्किटेक्चरमा युजर भयो। यता युजर इन्टरफेसले चाहिँ एउटा युजर हुनु बित्तिकै युजरको बिचमा युजर इन्टरफेस हुन्छ नि थाहा हुन्छ, अनि यतापट्टि चाहिँ अपरेसन सफ्टवेयर अथवा हार्डवेयर हुन्छ अनि जेनरली बुझेको हुन्छौँ है हामीले चाहिँ। युजरमा पनि क्वेसन एन्ड एन्सर सेसन हुन्छ। मेन एन्ड ड्राइभन नेचुरल ल्याङ्ग्वेज ग्राफिकल इन्टरफेस स्टाइल भयो। अब यता चाहिँ हार्डवेयर र सफ्टवेयरको कुरा निकालेको थिएँ मैले। नलेज बेस्ड एडिटर राखेर चाहिँ इन्टरफेस इन्जिन र एक्सप्लेनेसन सब सिस्टम अनि जेनरल नलेज बेस्ड अथवा केस स्पेसिफिक डेटा रहेछ है। यो चाहिँ हाम्रो एक्सपर्ट सिस्टमको आर्किटेक्चर हो जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ है हाम्रो लागि। सो एक्सपर्ट सिस्टम आर्किटेक्चर यही भयो। ह्युमन अनि यता जनरल युजर हुन्छ है, युजर हुन्छ है। मैले अघि डक्टरको केस भन्थेँ। सपोज यो डक्टर हो होइन, सिनियर डक्टर सपोज एब्सेन्ट छ, अरू नलेज भएको डक्टरहरू नलेज ऊहरू हुन्छ नि त। सो यहाँ हुन्छ। अनि हाम्रो चाहिँ यो बिचमा युजर इन्टरफेस अभियसली भयो, इन्फ्रेन्स इन्जिनियरिङ भयो। अब चाहिँ पहिला अरू डक्टर नट ओन्ली द्याट अरू डोमेनमा भएको डक्टरहरूले पनि अब नलेज बेस्ड नलेज इन्जिनियरको थ्रु नलेज बेसमा त्यो कुराहरू राख्दैछ। यो अर्डिनर डक्टरहरूले चाहिँ थाहा पाउँछ। त्यो भयो होइन। अलि एक्सपर्ट सिस्टममा चाहिँ डेन्ड्रल भन्ने थियो, माइसिन भन्ने थियो, डिप मिटर भन्ने थियो, प्रोस्पेक्टर भन्ने थियो, एक्सकन भन्ने R1 थियो होइन। सो एक्सपर्ट सिस्टम हो। इन्टरफेरेन्स इन्जिन भनेको चाहिँ टु डाइभ एन एन्सर फ्रम इन्फ्रेन्स इन्जिनले चाहिँ नलेज बेसबाट एन्सर तान्छ भने एक्सट्र्याक्ट गर्छ भने त्यो इन्फ्रेन्स इन्जिन भयो होइन। यो चाहिँ एउटा एक्सपर्ट सिस्टमको ब्रेन हो जसले चाहिँ प्रोभाइड मेथोलोजी फर रिजनिङ एबाउट द इन्फर्मेसन इन द नलेज बेस एन्ड फर फर्मुलेटिङ कन्क्लुजन। युजर इन्टरफेस भनेर चाहिँ के भयो भने यो जेनरली चाहिँ युजरलाई चाहिँ एक्सपर्ट सिस्टम बिचमा चाहिँ कम्युनिकेट गरायो कि एउटा माध्यम भयो। अनि एक्सपर्ट सिस्टम जेनरली क्यारेक्टरिस्टिक्स अफ एक्सपर्ट सिस्टम हेर्दाखेरि चाहिँ एकदम ह्युमन लाइक एक्सपर्ट लाइक ह्युमन एक्सपर्ट लाइक मान्छे जस्तै हुनुपर्छ होइन। एकदम स्पेसिफिक त्यो डोमेनमा एकदम नलेज भएको हुनुपर्छ। नो फ्याक्ट्सहरू प्रोसिडर रुल्सहरू होइन, ह्युरिस्टिक हुनुपर्छ होइन। इन्टरप्रेट फ्रम नन फ्याक्ट होइन, जस्ट यो कन्क्लुजन यो भयो भने यो हुन्छ भने कन्क्लुजन डिसिसन दिने टाइपको हुनुपर्छ होइन। क्रेडिबिलिटी र कन्फिडेन्सियलको कुरा आउँछ है। अनि द युजर क्यान आस्क टु बी एबल टु लर्न होइन। यहाँ आस्क होइन युजरले जसले सोधेको छ नि उसले त्यो स्कुलबाट सोध्न नि सक्यो होइन, लर्न गर्न पनि सक्यो। टु एब्जर्भ न्यू नलेज उसको लागि त त्यो डोमेनको थाहा नभएपछि त त्यो कुरा सिक्यो भनेपछि त नयाँ कुरा अभियसली भयो होइन, जसले चाहिँ एकदम एन्सरको रिलेटिभ दिन्छ। अब एडभान्टेज एक्सपर्ट सिस्टमको त धेरै एडभान्टेज छ है जेनरली भन्दा। इन्क्रिज अभियसली थाहा नभएको डोमेन थाहा पाउने बित्तिकै इन्क्रिज आउटपुट भयो, प्रोडक्टिभिटी हाई भयो होइन। डिसिसन उसलाई अब त्यो इन्स्टान्ट त्यो डक्टरले अब स्टारमा पेसेन्ट आइसक्यो के गर्ने होइन, उसलाई नलेज नभइकन आफ्नो वरिपरिको सर्कललाई त थाहा नभएपछि त के गर्ने भन्ने कन्फ्युज हुन्छ नि त। एज अ गुड डक्टरले चाहिँ किन केही सजेसन दिएर पठाउनु पर्छ भन्ने चाहिँ हाम्रो दिमागमा हुन्छ नि त। डक्टरसँग गयो भने यही सल्युसन दिन्छ भन्ने दिमागमा हुन्छ कि। सो डिक्रिज द डिसिसन मेकिङ टाइम। सो उसले चाहिँ एक्सपर्ट सिस्टमको थ्रु कम्युनिकेट गरेर उसले चाहिँ डिसिसन मेकिङ टाइम चाहिँ घटाउन सक्छ। इन्क्रिज प्रोसेस एन्ड प्रोडक्ट क्वालिटी। अब त्यो पेसेन्टलाई मात्र पेसेन्टलाई सब नेक्स्ट त्यस्तै किसिमको सिमिलर काइन्ड अफ पेसेन्ट आयो भने नि उसले त्यो गरेर आफ्नो जुन छ नि रेस्पोन्सिबिलिटी पुरा गर्न सक्छ। यसले गर्दा प्रोसेस इन्क्रिज हुन्छ, प्रोडक्ट क्वालिटी अब इज अ ट्रिटमेन्ट पनि राम्रो हुन्छ जान्छ होइन। रिड्युस डाउन टाइम होइन, मेसिन फेलर डिटेक्ट एन्ड रिपेयर टाइम होइन। यसले चाहिँ अब खतरा जस रिड्युस डाउन टाइम भयो, इजियर इक्विपमेन्ट अपरेसन इक्विपमेन्ट गर्न सजिलो। युजर इन्टरफेस राखेर गर्दाखेरि चाहिँ के हुन्छ भने अब जस्तो लेमन मान्छेले पनि त्यो इन्टरफेस युज गरेर यो गरेपछि यो हुन्छ भने थाहा पाउँछ होइन। एनिमेसन अफ निड अफ एक्सपेन्सिभ इक्विपमेन्ट। अब पहिला खतरा एक्सपर्ट सिस्टम नहुँदा त पहिला अरू नि हुन्थ्यो होइन, त्यसले गर्दाखेरि चाहिँ महँगो पर्ने कि। अनि एक्सपर्ट सिस्टम त खासै महँगो नपर्ने भएर त्यसले चाहिँ कस्ट रिडक्सन गर्न हेल्प गर्छ। अनि जस्तो जुनसुकै प्लेटफर्ममा पनि अब एक्सपर्ट सिस्टम हुने बित्तिकै त्यो काम गर्न सकियोस् कि है। एबिलिटी टु वर्क विथ इन्कम्प्लिट अर अनसर्टेन इन्फर्मेसन होइन, एबिलिटी
अनसर्टेन इन्फर्मेसन इन्कम्प्लिट वर्कमा पनि काम गर्न सक्यो, नलेज ट्रान्सफर गरिरहन सक्यो। जस्तै यहाँबाट लाइक भरतपुरबाट इन्फर्मेसन, काठमाडौँबाट भरतपुर इन्फर्मेसन ट्रान्सफर गर्न सक्यो होइन। इन्हान्समेन्ट अफ अदर इन्फर्मेसन सिस्टम, जसले यो मात्र एक्सप्रेस सिस्टमलाई मात्र नभएर अरू यसको थ्रु अरू सिस्टमलाई पनि मोडिफाई गर्न, त्यो नयाँ नयाँ टेक्नोलोजी ल्याउन हेल्प गर्छ है। अनि आर्टिफिसियल इन्टेलिजेन्स र डोमेनमा पर्यो। आर्टिफिसियलको डोमेनमा कग्निटिभ साइन्स, रोबोटिक्स र नेचुरल इन्टरफेरेन्स पर्छ। कग्निटिभ साइन्स भनेको फोकस अन रिसर्च हाउ द ब्रेन वर्क्स एन्ड हाउ मन थिङ्क्स एन्ड लर्न होइन। कग्निटिभ साइन्स भनेर त अब एज अ मान्छेले कसरी सोध्छ, कसरी कुनै पनि प्रब्लम सल्भ गर्न खोज्छ होइन, त्यो काम दिमागले कसरी काम गर्छ भन्ने कुरा चाहिँ यसमा कग्निटिभ साइन्समा त्यो रिसर्चमा पर्छ। एप्लिकेसनमा जस्तै एक्सपर्ट सिस्टम भयो, एडाप्टिभ लर्निङ सिस्टम भयो, फुजी लजिङ सिस्टम, न्युरल नेटवर्क इन्टेलिजेन्स एजेन्स भयो होइन। त्यो चाहिँ हामीले एआईमा नि पढ्नुपर्छ यो कग्निटिभ साइन्स है, धेरै पढ्नु पर्दैन। डोमेन अफ आर्टिफिसियल इन्टेलिजेन्समा रोबोटिक्स र नेचुरल इन्टरफेस पर्छ। रोबोटिक्स भन्दा के हो, लाइक ह्युमन लाइक केही मान्छे रोबोट हो जसले चाहिँ कम्प्युटर इन्टेलिजेन्स र कम्प्युटर कन्ट्रोलको थ्रु ह्युमनको एक्टिभिटिज जस्तो काम गर्छ। नेचुरल इन्टरफेसमा नेचुरल ल्याङ्ग्वेज भयो, स्पेसिफिक हुन्छ अब कसरी मेसिन र मान्छे बिच कम्युनिकेट गर्ने। नेचुरल इन्टरफेसमा जस्तै स्पिच रेकग्निसन पर्छ, नेचुरल ल्याङ्ग्वेज पर्छ नि त, टेक्स्ट रेकग्निसन, स्पिच रेकग्निसन, टकिङ टु अ कम्प्युटर एन्ड ह्याभिङ इट अन्डरस्ट्यान्डिङ भर्चुअल रियालिटी होइन। अनि भयो है। त्यसपछि न्युरल नेटवर्क भन्ने बित्तिकै कस्तो हो, यो यस्तो सिस्टम हो, प्रोग्राम हो जसले चाहिँ होइन ह्युमन ब्रेनको अपरेसन कस्तो भइरहेको छ त्यसको गर्ने स्टडी गर्ने काम गर्छ। न्युरल नेटवर्क पार्टिकुलर एक्युरेट recognition software hidden in newly emerging pattern with complex data is where is interpreting incomplete input होइन। त्यसले चाहिँ न्युरल नेटवर्कको त्यो कम्प्लेक्स भन्दा नि कम्प्लेक्स कामहरू चाहिँ एकदम सजिलो हुन्छ होइन। कन्भोल्युसन न्युरल नेटवर्क भनेर हामीले पढेको छ, त्यहाँ डिफ्रेन्ट मोडल्सहरू हुन्छ होइन। सो अब्जेक्टिभ्स अफ न्युरल नेटवर्क भनेको कुनै पनि इनपुटलाई ट्रान्सफर्म पठाएर जेनरल इनपुटलाई पठाए त्यहाँबाट मिनिङफुल आउटपुट निकाल्ने नि न्युरल इन्टेलिजेन्स के सरी न्युरल नेटवर्क भन्छ होइन। को मेन एम हो भनौँ न। अनि यसले चाहिँ यस आर्टिफिसियल न्युरल नेटवर्कको थ्रु मेनी आर्टिफिसियल न्युरल्सहरू हामीले चाहिँ बनाउन सकिन्छ है। लाइक सोफीमा नि थियो नि त्यो इन्टेलिजेन्सको कुराहरू, त्यो धेरै कुराहरू छ। अहिलेको जो एकदम टेक्नोलोजी एकदम एडभान्स भइसक्यो यो न्युरल नेटवर्कको थ्रु है। अनि यसमा नि छ आर्टिफिसियल न्युरल नेटवर्क इन्कर्पोरेट्स टु फन्डामेन्टल कम्पोनेन्ट जस्तै न्युरन्स, नोड्स र सिनेप्सिस भने वेट्स है। नोड्स यहाँ इनपुट छ, वेट छ, अनि यसमा बायसहरूको लर्निङ रेटको कुराहरू आउँछ होइन। मैले अघि भनेको थिएँ नि बायसको कुरा, वेटहरूको कुरा यसमा आयो। यो चाहिँ हाम्रो इनपुट दियो, यसमा सर्टेन वेट हुन्छ होइन। सर यो इनपुट यो मल्टिप्लाई हुन्छ होइन। अनि प्लस यसमा अनि यो र यो मल्टिप्लाई हुन्छ, यो र यो मल्टिप्लाई हुन्छ, प्लस बायस एड हुन्छ जुन चाहिँ हामीले एजुम्सन गरिन्छ जेनरली। अनि लोकल फिल्डबाट एक्टिभेसन फङ्सनलाई ट्यान हुन्छ कि होइन, रेलु हुन्छ कि के हुन्छ, सिङमा हुन्छ, यस्तो चाहिँ एक्टिभेसन फङ्सनमा हुन्छ नि आउटपुट दिन्छ। यो भर्चुअल रियालिटी भयो होइन। भर्चुअल रियालिटी भनेको के पनि seeking an imaginary world rather than real world जेनरली होइन। भर्चुअल रियालिटीमा चाहिँ यस्तो खै मलाई चाहिँ त्यस्तो चाहिँ भएन होइन। मैले चाहिँ भिआरको थ्रु चाहिँ के को हेरेको थिएँ कि भिडियो है, एउटा भूतको थियो कि एकदम डर लाग्ने थियो बाहिर हेर्दा चाहिँ। तर मलाई त त्यो किन हो मैले चाहिँ सबकन्सियस माइन्ड है यो रियल होइन है, यो जस्ट हाम्रो बिहारको थ्रु हो भन्ने बनाएर होला। मलाई चाहिँ खासै डर लागेन है। तर जस रमाइलो हुन्छ एउटा इमेजिनरी वर्ल्ड देख्न आउँदाखेरि होइन। भुतै यस्तो बिचमा आफू एक्लै अनि वरिपरि सब भुतै हिँडेर क्रल गरिराखेको मजा आउँछ तर है। तर सबकन्सियस माइन्डमा चाहिँ त्यो राख्यो भने चाहिँ अनि डरायो भने मजा आउँछ, पछि चाहिँ डराएको भए हुन्थ्यो भन्ने हुन्छ है। यो एउटा इल्युजन हो 3 डाइमेन्सनको, नट ओन्ली 2 डाइमेन्सन। 2 डाइमेन्सनमा त के डर लाग्छ र। 3 डाइमेन्सनमा जुन इन्टरेक्टिभ कम्प्युटर जेनेरेटेड रियालिटी होइन। अनि यसमा चाहिँ साइट हुन्छ, साउन्ड हुन्छ, इभन टच वाइज सुन नि सकिन्छ इभन होइन। अनि मेरोमा त त्यो भुतले खप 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 पारिदिएको वाला भिडियो थियो कि। अनि मलाई पारेको स्टोरी हेर्दा त मेरो ज्यानमा त केही नि छैन, हड्डी मात्र हो अनि खुनै खुन्छ। यति रमाइलो जस रमाइलो थियो बिहारमा चाहिँ। भिडियो कम्पोज अफ इन्टरेक्टिभ कम्प्युटर सिमुलेसन गिभिङ युजर्स द फिलिङ अफ बिङ प्रेजेन्ट इन सिमुलेसन होइन।
भर्चुअल रियालिटीले चाहिँ यो साइन युजर इन्फो एकदम दामी यसमा चाहिँ इन्टरफेस युजर इन्टरफेस दिन्छ अनि ग्राफिक्सको कुरा त कुरै नगरौँ है रियल टाइम सिमुलेसन र इन्टरेक्सन थ्रु मल्टिपल सेन्सरी च्यानल है अपरेसन यो चाहिँ किन चाहिन्छ operation in dangerous environment. There are still many examples of people working in dangerous and hardship environment that could benefit from the use of immediate teleportation. Workers in radioactive space or toxic environment should be relocated in the safety of VR environment where they could handle any hazardous materials without any real danger using teleoperations or televisions. Scientific visualizations पनि युज हुन्छ यसले चाहिँ रिसर्चरलाई इमिडिएट ग्राफिकल फिडब्याक दिन्छ ड्युरिङ द कोर्स अफ कम्पिटिसन एन्ड गिभ हिम अर हर एबिलिटी टु स्टार्ट द सल्युसन प्रोसेस एप्लिकेसन एट नासा एम्स रिसर्च Center is the virtual planetary exploration. It has planetary geologists to remotely analyze the surface of a planet. They use VR techniques to planetary terrains. Yes. NASA VR Mars navigation simulation geologist remotely analyzes the surface of a planet at NASA. Medicine पनि हैन VR use हुन्छ. Until now, experimental research and education in medicine was mainly based on discussion and study of plastic models. Computerized 3D humans models provide a new approach to research and education in medicine. Experimentally medical research with virtual potential with reality. बिहारमा चाहिँ के हुन्छ भने मेरो दिमागमा चाहिँ है के नि वरिपरि हुन्छ नि पुरै यता बाघ हिँडिरहेको यता चिता हिँडिरहेको है अनि यतापट्टि मुसा हिँडिरहेको सबै हिँडिरहेको अनि त्यहाँ त्यहाँ चाहिँ एउटा टेबल हुने कम कम खान्थे तिनीहरूलाई हेरी हेरी त्यस रमाइलो हुन्छ एउटा के इमेजिनेसनको दुनियाँमा हिँड्न चाहिँ रमाइलो हुन्छ अब कसैको चाहिँ क्लोज वान्स हुन्छ नि कोही डेथ भएको छ भने चाहिँ त्यो काइन्ड अफ इमोसन्सहरू नि रिलेटेड हुन्छ होइन भिआरको थ्रु गेन गर्न सकिन्छ राम्रो हुन्छ कोही चाहिँ कसैको डेथ अचानक भयो भने चाहिँ कसैको प्यारेन्ट्स अथवा कसैको रिलेटिभ्सले चाहिँ त्यो सहन सक्दैन के अनि दे आर गोइङ टु बी इलमेन्टल टाइपको कन्डिसनमा पुग्न सक्छ त्यस्तो पेसेन्टहरूलाई चाहिँ रिकभर गर्न भिआरले धेरै हेल्प गर्छ है we will be able to create not only realistic looking virtual patient but also histological and bone structure with the simulation of the entire physiology of the human body. Education and training. Why virtual reality is needed? The most common example is flight simulator. This type of simulator has shown the benefit of simulation environment for training. They have the lower operating costs and the safer to use the real aircraft. Simulating VR को कुरा भयो त्यो एयर क्राफ्टिङको कुरा आउँछ नि अब आयो डाटा माइनिङको कुरा के हो नि डाटालाई एनालाइज गरेर त्यहाँबाट एउटा यस्तो प्याटर्न निकाल्दाखेरि त्यहाँबाट चाहिँ हामीले चाहिँ एउटा इफिसियन्ट सल्युसन निकाल्न सकिन्छ र त्यहाँबाट त्यही सल्युसनको अनुसार काम अगाडि बढ्न सकिन्छ अनि जसले गर्दा हाम्रो कस्ट एकदम हुन्छ नि रेभिन्यूहरू बढ्ने कुरादेखि लिएर एभ्री कुरा हुन्छ डाटा माइनिङ चाहिँ एउटा रिलेसनसिप सर्च गर्छ अथवा ग्लोबल प्याटर्न गर्छ डेटाबेसमा जुन चाहिँ लुकेर बसेको हुन्छ अनि डेटा माइनिङ चाहिँ लुकिङ फर आई डोन्ट ह्याभ भ्यालिड पोटेन्सियली युजर फुल प्याटर्न अभियसली युजफुल प्याटर्न निकाल्ने नलेज बेसको थ्रु त्यहाँदेखि कुरा आउँछ होइन जुन हामीले एउटा चार्टमा पनि पढ्नुपर्छ नलेज डिस्कभरी इन डेटाबेस भनेर केडिडी भनेर होइन इज अल्सो डिस्कभरी अनएक्सपेक्टेड प्रिभियस non relationship about this relationship represent the valuable knowledge about the database and the objects in the database. If the database is well familiar of the real world registered by the database, data is often voluminous. The awareness of the but is a stand of low value is no direct use can be made if it is the hidden information in the data that is useful. As a given here, smart clustering, classification, association, visualization, summarization, deviation, directory, estimation, link analysis, clustering, for clustering, regression, regression को कुरा पनि यहाँ रहेन छ regressionहरु नि आउँछ धेरै आउँछ naive based भन्ने यो चाहिँ केडिडी हो ऱ्यापर डाटा क्लिन गर्ने डाटा क्लिन गरेर इन्टिग्रेटेडको कुरा डाटा वेयरहाउसको कुरा डाटा माइनिङको प्याटर्न इभ्यालुएसन कुरा नलेजमा जाने यो चाहिँ केडिडी प्रोसेस हो स्टेप्स भयो हैन सुरुमा के गर्ने पहिला एप्लिकेसन डोमेन थाहा हुने त्यसपछि टार्गेट डेटा सेट क्रिएट गर्ने त्यसपछि डाटा क्लिन गर्ने प्रिपेयर गर्ने डाटा मिसिङ गर्ने छ कि नै हैन त्योहरु हेर्ने
मिसिङ छैन भने डिफल्ट के राखिदिने अथवा त्यस्तो कुराहरू हुन्छ डाटा रिडक्सन र ट्रान्सफर्मेसनको कुराहरू होइन डाइमेन्सनली रिडक्सनको कुरा इन्भाइरोमेन्ट रिप्रेजेन्टको कुरा होइन चुजिङ फङ्सन अफ डेटा माइनिङ अब कुन फङ्सन युज गर्ने समराइजेसन क्लासिफिकेसन रिग्रेसन क्लस्टरिङ होइन and choosing the mining algorithm data mining search for pattern for index of कुन प्याटर्नमा गइराखेको छ प्याटर्न इभ्यालुएसनमा जाने होइन युज अफ यो भयो है अब त्यही हो यो केडिडी हो टार्गेट त्यो प्रोसेस कसरी गर्ने डेटा माइनिङको कुराहरू आउँछ डेटा माइनिङ किन चाहिन्छ किनकि हामीसँग लार्ज डेटा सेट हुन्छ त्यहाँ डेटा सेटबाट हामीलाई चाहिने इन्फर्मेसन निकाल्नुपर्छ त्यो इन्फर्मेसन चाहिने प्याटर्न निकाल्नुपर्छ त्यहाँबाट बडा डिसिजन सबैसँग निकाल्न सकिन्छ सो डेटा माइनिङ इम्पोर्टेन्ट हुन्छ there is a big gap for store data to the knowledge and transition want to occur automatically so त्यही भएर हाम्रो डेटाबेसको अनुसारै अनि डेटा माइनिङको युज हुन्छ हैन एकदम डेटा माइनिङमा कस्तो कन्सेप्ट हुन्छ भने जेनरल डेटा माइनिङ किन नि काम हुन्छ एउटा शपिङ कम्प्लेक्समा गयो भने हामी शपिङ कम्प्लेक्समा गएमा त्यहाँ चाहिँ दुध छ है दुध किन पर्यो अब चिया खानलाई दुध किन पर्यो दुधको साइडमा चाहिँ जेनरली के राखिदिएको हुन्छ चियापत्तीहरू राखेको चिनी राखेको हुन्छ अनि यतापट्टि साइडमा जाम राखेको हुन्छ ब्रेड राखिदिएको हुन्छ होइन अब के पफहरू राखिदिएको हुन्छ त्यहाँ कि यो चाहिँ होस् जुन डेटा माइनिङको कन्सेप्ट हो कि कन्फिडेन्सको कुराहरू लेखेर होइन त्यस्तो कुराहरू चाहिँ डेटा माइनिङको लोजिक लगाएर हामीले चाहिँ शपिङ मार्केटबाट नि एडभान्टेज लिन सकिन्छ डेटा वेयर हाउस भनेको चाहिँ त्यो डेटा जुन इलेभेन इम्पोर्टेन्ट डेटाहरू चाहिँ डेटा वेयर हाउसमा जो सेभ गरेर डेटा भन्ने ठाउँमा सेभ गरिन्छ त्योलाई नै हामीले डेटा वेयर हाउस भनिन्छ त्यसो एउटा डेटाबेस डेटा फाइल चाहिँ स्टोर गर्ने ठाउँलाई डेटा वेयर हाउस भनिन्छ होइन डेटा वेयर हाउस इज फिजिकल रिप्रेजेन्टेटिभ वेयर रिलेसनल डेटा स्पेसली अर्गनाइज टु प्रोभाइड स्पेसियल इन्टरप्राइज वाइड डेटा इन स्ट्यान्डर्ड फर्मेट क्यारेक्टरिस्टिक्स सब्जेक्ट ओरिएन्टेड हुनु पर्यो अनि इन्टिग्रेटेड हुनु पर्यो टाइम ब्यालेन्स हुनु पर्यो नन बुलाएर हुनु पर्यो वेब बेस्ड रिलेसनल मल्टी डाइमेन्सनल क्लाइन्ट सर्भर रियल टाइम इन्क्लुड मेटा डाटा भनेको के हो डेटा अफ डेटा डेटाको पनि डेटा कि होइन डेटा वेयर हाउस इज द प्रोसेस अफ कन्स्ट्रक्सन एन्ड युजिङ डेटा वेयर हाउसेस which requires data integration, data cleaning, and data consolidation. Consolidation भनेको कुनै युनाइट फर्म के एउटा सोलिड फर्म भने हो कि कन्सोलिडेसन भनेको अब प्रब्लम चाहिँ के हो नि हेट्रोजिनियस इन्फर्मेसन सिस्टम हेट्रोजिनियस आर एभ्रिवेयर अब होमोजिनियस त वर्ल्डभरि बनाउन एकदम गाह्रो हुन्छ अहिले मार्केट भनेको जे कुरा नि हेट्रोजिनियसै हुन्छ होमोजिनियसमा धेरैमा हुँदैन हामीसँग पर्सनल डेटाबेस हुन्छ वर्ल्ड वाइड हुन्छ डिजिटल लाइब्रेरी हुन्छ साइन्टिफिक डेटाबेस हुन्छ होइन यता कम्प्युटर हुन्छ क्लाइन्टहरू त्यसको डिफ्रेन्टबाट डेटाहरू निकाल्नुपर्छ कि हामीले अनि डिफ्रेन्ट इन्टरफेस डिफ्रेन्ट डेटा रिप्रेजेन्टेसन डुप्लिकेट यसलाई नै प्रब्लम गरेर अनि त्यसलाई नै निकालेर अनि छाटकाट गरेर अनि डेटा वेयर हाउसमा राखिन्छ इन्फर्मेसन इन्टिग्रेटेड इन एडभान्स स्टोर फर डाइरेक्ट क्वेरी एनालाइसिस सोर्स भयो अनि एक्सट्र्याक्टर मोनिटर भयो फेरि यहाँ सोर्स भयो एक्सट्र्याक्टर मोनिटर भयो सोर्स भयो यता मेटा डेटा भयो इन्टिग्रेसनमा यहाँ राखेपछि बल्ल डेटा वेयर हाउसमा राख्यो अनि क्लाइन्टमा चाहिँ क्वेरी एनालाइसिस अनि यहाँबाट जान्छ जेनरली यो हाम्रो लेमन मान्छे नै बुझ्न सक्छ यसरी डिफ्रेन्ट होमोजिनियस के अरे हेट्रोजिनियस प्लेटफर्म छ भनेपछि त यता एक्सट्र्याक्टर मोनिटर हुन्छ अनि यहाँबाट एक्सट्र्याक्ट गरेर एउटा फर्मेबल प्याटर्नमा लान्छ अनि यता जान्छ भने कुरा त जेनरल भयो अब warehouse is a specialized database. Oh wow, nice. Our standard database र warehouse को difference है रमै standard database चाहिँ mostly update गर्न मिल्छ हैन database चाहिँ generally read गरिन्छ हैन अनि standard database मा सानो ट्रान्ज्याक्सन पनि हुन्छ generally warehouse मा चाहिँ complex र long पनि हुन्छ हैन यो मेगाबाइट गिगाबाइट हुन्छ भने warehouse चाहिँ गिगाबाइट देखि टेराबाइट सम्म हुन सक्छ हैन अनि standardमा चाहिँ करेन्ट स्न्यापशट पनि हुन सक्छ warehouse मा चाहिँ generally हिस्ट्री हुन्छ हैन यसमा चाहिँ इन्डेक्स र ह्याशको आउँछ कुरा हैन तर वेयर हाउसमा लट्स अफ स्क्यानको कुरा आउँछ स्ट्यान्डर्ड डेटाबेसमा चाहिँ जेनरली र डाटा हुन्छ वेयर हाउसमा त अब जे भयो एउटा प्याटर्न निकालिसकेपछि पठाउने हो नि त हैन वेयर हाउस त्यही भएर एउटा समराइज फर्म हुन्छ रिकन्स्ट्रक्ट डेटा हुन्छ हैन यसमा स्ट्यान्डर्ड डेटाबेसमा चाहिँ थाउजन्ड्स अफ युजर हुन्छ तर वेयर हाउस चाहिँ 100 अफ युजर प्याटर्न निकाल्नु बिजनेस ओनरलाई प्याटर्न निकाल्नु चाहियो डिसिजन सपोर्टको लागि सो उसलाई धेरै किन चाहियो त धेरै हुँदैन जेनरली त्यही 100 अफ युजर हुन्छ अनि डेटा एनालाइसिस गर्नु पनि हुन्छ अनि डेटा वेयर हाउस सब्जेक्ट ओरिएन्टेड हुन्छ भन्ने कुरा आयो है अभियसली कुनै पनि अब कुराको अब कस्तो भन्नाले यसै अब काठमाडौँको ल के भन्छ काठमाडौँको केको कुरा निकाल्नु भने ल चौचौमा नि वाइवाईको भन्ने कुरा चाहिँ सब्जेक्ट ओरिएन्टेडमा जान्छ कि
कुन ठाउँको काठमाडौँको होइन अनि चौचौको फुड प्रोडक्टमा चौचौको अनि चौचौ नि कुनको वाइको वाइवाईको भनेपछि यस्तो कुरा चाहिँ के अरे सब्जेक्ट ओरिएन्टेड हुन्छ अर्गनाइज एराउन्ड मेजर सब्जेक्ट जस्तै कस्टमर प्रोडक्ट सेल्स होइन focusing on modeling and analyzing of data for decision makers, not on daily operation or transaction processing, provide a simple and consequent view of the particular subject is issued by excluding data that are not useful in the decision support process. अब इंटीग्रेट भने अब डेटा चाहिँ अब कस्तो भने डेटा इंटीग्रेटेड भने अब ल काठमाडौँको के अरे चौचौको वाइवाई चाहिँ एउटा फर्ममा छ अनि एउटा प्याटर्नमा छ एउटा डेटा फर्ममा छ अनि फेरि पोखराको चौचौको वाइवाई चाहिँ एउटा फर्ममा छ होइन लाइक कस्तो भने के भने यता चाहिँ केमा भने चाहिँ केजीमा रिप्रेजेन्ट गरेछ यता चाहिँ केमा रिप्रेजेन्ट गरेछ भने चाहिँ अरू वेट के हुन्छ मिलिग्राम एन्ड त्यहाँमा जस डिफ्रेन्ट फर्ममा छ नि त त्यस एउटै फर्ममा चाहिँ इन्टिग्रेटेड लानु कि त्यस्तोलाई चाहिँ इन्टिग्रेटेड भन्छ constructed by integrated multiple heterogeneous data sources, relational database file, data files, online transaction required data cleaning and data integration techniques are applied, ensure consistency in naming convention, including structure, FTP measures among different data sources, oral price, currency, tax, breakfast cover, etc. When the data is moved to the warehouse, it is converted. Time variant. Time variant is time origin of the data is significantly longer than that of operational system. Operational database, current value data warehouse provide information from history. यो चाहिँ टाइम भेरिएन्टै हुन्छ जेनरली अब कति वर्षदेखि कति वर्षको कुरा आउँछ नि त होइन हिस्ट्रिकल डेटा बस्नेपछि प्रेजेन्ट डेटा भन्दा नि होइन सो इभन की स्ट्रक्चर इन डेटा हाउस कन्टेनमेन्ट अफ टाइम एक्सप्लिसिटी अर इम्प्लिसिटी बट द की अफ ऑपरेशन डेटा मे बी or may not be time only. Non-volatile. A physically separate store of data transformed from the operation environment. Operation update of data does not occur in the data where environment does not require transaction process. यसमा चाहिँ ट्रान्जेक्सन प्रोसेस नै यसको डाइरेक्ट रिजल्ट चाहिएको हुन्छ हामीलाई यसमा चाहिँ रिकभरीको कुरा कन्करेन्ट कन्ट्रोल मेकानिजमको कुरा चाहिँदैन कि सो रिक्वायर्ड ओन्ली टु अपरेसन इन डेटा एक्सेस लाइक लोडिङ अफ डेटा एन्ड एक्सेस अफ डाटा अब ओएलटिपी र भर्सेस ओल्याप रे ओएलटिपी भनेको अनलाइन ट्रान्जेक्सन processing the online analytic processing हो हैन इन जनरल एज ए ओएलटिपी प्रोवाइड सोर्स डेटा टु डेटा भर्स हैन ओएलटिपी ले सोर्स डेटाबाट डेटा भर्समा पर्छ ओएलटिपी ले चाहिँ एनालाइज गर्छ हैन ओएलटिपी ले मेजर टास्क अफ ट्रेडिसनल रिलेसन डिबिएमएस हुन्छ कि डे टु डे इन्फर्मेसन अपरेसन हुन्छ पर्चेजिङ इन्भेन्टरी बैंकिङ मैनेजिङ पेरोल इन्भेस्टिङ एकाउन्टिङ ओल्यापमा चाहिँ एनालिटिक कुरा हुन्छ नि त मेजर टास्क अफ डेटा भइरहन्छ डेटा एनालाइसिस डिसिजन मेकिङ गर्ने यो चाहिँ फिगर भयो हैन माथि ओएलटिपी हुन्छ तल ओल्याप हुन्छ हैन बिजनेस प्रोसेसको कुरा चाहिँ ओएलटिपी मा पर्छ बिजनेस डेटा भइरहन्छ चाहिँ ओल्यापमा पर्छ है डिफरेन्स बिट्विन एरामै डिफरेन्स बिट्विन के हो भने ओएलटिपी र ओल्याप छ हैन अनलाइन ट्रान्जेक्सन प्रोसेसिङ अनलाइन एनालिटिक प्रोसेसिङ छ हैन मेनी सर्ट ट्रान्जेक्सन एकदम सर्ट ट्रान्जेक्सन हुन्छ लङ ट्रान्जेक्सन कम्प्लेक्स क्वेरी हुन्छ हैन एक्जाम्पलमा लाइक अपडेट अकाउन्ट ब्यालेन्स इनरोल इन कोर्स एड कोर बुक टु shopping cart. Example, report total sales of each department in each month, identify top selling books, count classes with fewer than 10 students, and query stores small amount of data, record or few. यसमा चाहिँ queries चाहिँ large amount of data गरेको हुन्छ updates चाहिँ frequent हुन्छ updates are infrequent हुन्छ concurrency is biggest performance concern individual queries can require lots of resources अनि यसमा चाहिँ यहाँ चाहिँ अर्को डिफरेन्स देखाइरहेको छ ओएलटिपीमा ओपरेसनल सोर्स अफ डेटामा चाहिँ ओपरेसन डेटा हैन जो ओएलटिपी आर द ओरिजिनल सोर्स अफ द डेटा अनलाइन consolidation data OLAP data comes from various OLTP database purpose of it to control and run fundamental business tasks and to help with planning problem solving and decision support what the data reveals a snapshot of ongoing program process multi-dimensional view of multi kinds of business activity insert and update short and fast insert and update inserted by end user periodically long running batch jobs refresh the data queries relatively standard simple query returning relatively few records often complex query involving aggregation processing speed typically very fast depending on the amount of data involved the batch data refresh and complex query may take more than many hours
query speeds can be improved by creating index. Space requirement can be relatively small if historical data is archived. Large due to the existence of agricultural structure and historical data requires more index than OLTP. Decent database design high normalized with main table, typically denormalized with few table, use of star and or snowflake schemas, backup and recovery. Backup religiously operation data is critical to run the business. Data loss is likely to entail significant monetary loss and legal liability. Instead of regular backup, some environment may consider similar reloading the OLTP data as a recovery method. यो चाहिँ हाम्रो कम्प्लिट डिसिजन सपोर्टको डायग्राम हो। यसमा चाहिँ ल्याबको कुरादेखि लिएर डेटामेटहरू डेटा वेयरहाउस सर्भरहरूको फुल डेटा छ हैन। This is the part 2 of decision support system. Thank you.